हेलो एभ्रीवान, टेकबाइट्स अनलाइनमा तपाईलाई स्वागत छ र आजको भिडियोमा चाहिँ हामीले एउटा लेटेस्ट अपडेटको बारेमा कुरा गर्दै छौं र यो क्रिएटरहरुको लागि अभियसली ब्याड न्यूज भन्नुपर्छ किन भन्दाखेरि चाहिँ अबदेखि चाहिँ हामीले चाहिँ यदि हाम्रो च्यानलको म्याक्सिमम भ्युअरशिपहरु यूएस को छ र यूएस बाट चाहिँ हामीले यूएस को भिजिटरबाट चाहिँ हामीले इन्कम गरेको छौं भने त्यो इन्कममा चाहिँ अब हाम्रो ट्याक्स लाग्ने भएको छ र यदि हामीले चाहिँ हाम्रो पेमेन्ट चाहिँ एडसेन्स बाट अथवा युट्युबबाट जुनबाट अर्न गरे पनि त्यो इन्कम विथड्र गर्नको लागि चाहिँ हामीले फर्स्टमा यो ट्याक्स इन्फर्मेसन चाहिँ भर्नै पर्ने हुन्छ र यूएस बाट भएको इन्कमको चाहिँ लाग्ने जति ट्याक्स चाहिँ हाम्रोमा काटिएर मात्र आउने गर्छ। फर एक्जाम्पल लागि चाहिँ हाम्रो ट्याक्स पर्सेन्टेज 30% छ र यूएस को भ्युअर्सहरुबाट चाहिँ हामीले $200 कमायो भने चाहिँ यदि युट्युबमा तपाईहरुको च्यानल छ र तपाईहरुको च्यानलको म्याक्सिमम भ्युअरशिप यूएस बाट छ र यूएस बाट तपाईहरुले चाहिँ यूएस को भिजिटरहरुबाट $200 कमाउनु भयो भने चाहिँ तपाईहरुको त्यसमध्ये चाहिँ 30% काटिएर चाहिँ लगभग $60 काटिएर $140 मात्र तपाईले पाउनुहुन्छ। अभियसली यो चाहिँ ब्याड न्यूज हो किन भन्दा अल द युट्युबर्स आउटसाइड यूएस को लागि चाहिँ यो नयाँ रुल चाहिँ एप्लिकेबल हुनेछ। त्यसकारणले गर्दा तपाईहरुले चाहिँ आफ्नो ट्याक्स इन्फर्मेसन भर्नु भएको छैन भने पेमेन्ट विथड्र गर्नको लागि चाहिँ तपाईले ट्याक्स इन्फर्मेसन भर्नै पर्ने हुन्छ र अभियसली यो ब्याड न्यूज नै भए पनि अब गुगलले ल्याएको रुल भएपछि अब हामीले फलो गर्नै पर्यो हैन। त्यसकारणले गर्दा आजको भिडियोमा चाहिँ म तपाईलाई ट्याक्स इन्फर्मेसन कसरी भर्ने भनेर सिकाउन जाँदै छु। सो लेट्स गेट स्टार्टेड। यदि तपाईहरुको च्यानल चाहिँ म्याक्सिमम भ्युअरशिप चाहिँ यूएस भन्दा बाहिर छ भने चाहिँ त्यसले खासै धेरै फरक नपर्ला तपाईको इन्कममा, तर यूएस को म्याक्सिमम ट्राफिकहरु तपाईको च्यानलमा आउँछ भने तपाईको इंग्लिश रिलेटेड च्यानल छ, इंग्लिश ल्याङ्ग्वेजको च्यानल छ र म्याक्सिमम भ्युअरशिप चाहिँ यूएस बाट आउँछ भने अभियसली इट विल गोइङ टु इम्प्याक्ट योर इन्कम बाइ अ ह्युज अमाउन्ट किन भन्दा 30% भनेको चाहिँ आई हेभ अलरेडी सबमिटेड माई फर्म एन्ड यू क्यान सी द्याट मेरो ट्याक्स रेट चाहिँ अल द प्लेटफर्ममा 30% छ भनेको मेरो इन्कम चाहिँ अब अभियसली 30% ले मेरो म्याक्सिमम ट्राफिक चाहिँ यूएस बाट आउने भएर चाहिँ my income is going to be dropped by 30%, so it's really bad news. So अब tax information भर्नु अगाडि चाहिँ तपाईले आफ्नो एडसेन्स मा लगइन गर्नुभयो भने चाहिँ as you can see that you will see this kind of notification. तपाईले एउटा नोटिफिकेसन देख्न सक्नुहुन्छ र जसमा चाहिँ important tax information is required for you. All the YouTubers, creators and partners are required to submit tax information to ensure any applicable taxes and your payments are accurate. भनेर एउटा नोटिस आउँछ र तपाईले चाहिँ म्यानेज ट्याक्स इन्फोमा गएर चाहिँ आफ्नो ट्याक्स इन्फर्मेसन चाहिँ भर्नुपर्ने हुन्छ। इज आई हेभ अलरेडी सबमिटेड माई फर्म। आई विल जस्ट रिफिल द फर्म फर द सेक अफ showing you. So let's get started. सुरुमा तपाईले चाहिँ यहाँनिर चाहिँ म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्नुहोस् र त्यसपछि स्टार्ट क्वेशनर भनेर एउटा आउँछ र त्यसमा क्लिक गर्न सक्नुहुन्छ अथवा आई हेभ अलरेडी डन द्याट। सो मैले चाहिँ एउटा नयाँ फर्म चाहिँ स्टार्ट गर्न लाग्दै छु। सो मैले आफ्नो क्रेडेन्शियल हानेर लगइन गरे र फर्स्टमा तपाईले चाहिँ टु फाइन्ड द राइट ट्याक्स फर्म प्लिज एन्सर फ्री क्वेशन्स भनेको छ। तपाईले यसको चाहिँ क्वेशनहरु त्यति गाह्रो छैन, तपाईले चाहिँ वन बाइ वन गर्दै फिल गर्दै जानुभयो भने चाहिँ यु क्यान डु इट। सो व्हाट टाइप अफ अकाउन्ट इज दिस भनेर सोधेको छ। मेरो अकाउन्ट चाहिँ पर्सनल हो। त्यो पर्सनल भएको कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँ चाहिँ इन्डिभिजुअलमा क्लिक गरे। तपाईको पर्सनल होइन भने चाहिँ बिजनेसको अकाउन्ट हो भने चाहिँ धेरै इन्डिभिजुअलहरुले चाहिँ बिजनेसको बाट पनि एडसेन्सहरु गरिरहनु भएको हुन्छ जस्ट युट्युब च्यानलहरुले चाहिँ। सो एज आई एम इन्डिभिजुअल आई विल फिल इट इन्डिभिजुअल। त्यसपछि चाहिँ आर यु सिटिजन रेसिडेन्ट अफ युनाइटेड स्टेट्स अभियसली होइन, त्यसकारणले गर्दा मैले नो फिल गरेँ। त्यसपछि नेक्स्ट भनेको छ सेलेक्ट द डबल एट ट्याक्स फर्म टाइप छ। अभियसली बाहिर इन्डिभिजुअलको लागि चाहिँ डबल एट बिएन फर्म भर्नुपर्ने हुन्छ हामीले चाहिँ। सो यो चाहिँ डबल एट बिएन फर्म चाहिँ मैले स्टार्ट गर्न लागेँ र यो फर्म भर्न पनि त्यति गाह्रो छैन। तपाईहरुले पहिला पनि एफिलिएट मार्केटिङहरुको लागि फर्म भर्नु भएको छ भने यु माइट हेभ अभियसली फिल दिस फर्म। सो मैले चाहिँ आफ्नो नाम भरे। डुइङ बिजनेस एज नेम अर डिस्ट्रिगार्ड एन्टिटी, तपाईहरु कुनै कम्पनीको नाममा चाहिँ तपाईको एडसेन्स छ भने चाहिँ तपाईले यो नाम इन्टर गर्न सक्नुहुन्छ एज आई एम इन्डिभिजुअल। सो मैले चाहिँ आफ्नो नाम लेखेँ र कन्ट्री अफ सिटिजनशिप भनेको चाहिँ मैले नेपाल भनेर सेलेक्ट गरेँ। ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर यो मैले भर्नु पर्दैन किन भन्दा हाम्रो कन्ट्री चाहिँ यूएस को ट्याक्स ट्रिटीमा छैन, त्यसकारणले गर्दा आई डोन्ट ह्याभ टु फिल एनी इन्फर्मेसन। सो मैले सिधै नेक्स्ट गर्न सक्छु। देन मैले चाहिँ पर्मानेन्ट रेसिडेन्ट एड्रेस भनेको छ, मैले यसमा चाहिँ आफ्नो पर्मानेन्ट एड्रेस भर्छु। तपाईको एडसेन्स अकाउन्टमा जुन तपाईले राख्नु भएको छ मैले चाहिँ यसमा आफ्नो एड्रेस भरे र सिटीमा चाहिँ मैले आफ्नो डिस्ट्रिक्टको नाम लेखेँ र पोस्टल कोडमा चाहिँ मैले चाहिँ गुगलमा सर्च गर्न सक्छु पोस्टल कोड लिस्ट अफ पोस्टल कोड इन नेपाल भनेर। त्यसमा चाहिँ तपाईले चाहिँ आफ्नो गोर्खा भनेपछि मेरो एड्रेस चाहिँ 34,002 छ र मैले चाहिँ यो भर्दिएँ। यो चाहिँ तपाईले पहिले भरिसक्नु भयो होला सायद आफ्नो एडसेन्स भेरिफाई गर्ने बेलामा। र मेलिङ एड्रेसमा चाहिँ तपाईले आफ्नो चाहिँ टेम्पोररी एड्रेस चाहिँ भर्नुपर्ने हुन्छ र यसमा चाहिँ आफ्नो सिटीमा आफ्नो
आफू बसेको सिटी अर डिस्ट्रिक्टको नाम भर्नु होला। पोस्टल कोड काठमाडौँको 44600 भएको कारणले गर्दा आई विल फिल दिस। सो मैले यसलाई पनि फेरि नेक्स्ट गरेँ र ट्याक्स ट्रिटी भनेको छ आर यु क्लेमिङ अ रिड्युस्ड रेट अफ विथहोल्डिङ अन्डर अ ट्याक्स ट्रिटी। नेपालको कुनै पनि ट्याक्स ट्रिटी भएको मलाई थाहा छैन युएससँग। सो तपाईँले यदि यस गर्नुभयो भने त्यहाँ लिस्टमा तपाईँको हाम्रो नेपाल देखाउँदा पनि देखाउँदैन। सो इट्स वर्थलेस। सो नो गरौँ र नो गर्ने बित्तिकै यहाँ भनेको छ युएस ट्याक्स लले चाहिँ हाम्रो 30% सम्म चाहिँ ट्याक्स इन्फर्मेसन चाहिँ ट्याक्स एमाउन्ट चाहिँ विथहोल्ड गर्न सक्छ युएसबाट भएको इन्कममा भनेर भनेको छ। वी हेभ टु एक्सेप्ट द्याट एनिवे। सो नेक्स्ट गरौँ। त्यस पछाडि चाहिँ नेक्स्ट गरिसकेपछि अब हाम्रो यहाँ फर्म चाहिँ रेडी भइसकेको छ। यसले अटो जेनेरेट गरेको छ र यु क्यान प्रिभ्यू द्याट फर्म फर एनी मिस्टेक्स। यदि केही मिस्टेक छ भने यु क्यान प्रिभ्यू द्याट। मिस्टेक छैन, ठिक छ। सो हामीले चाहिँ यसलाई चाहिँ नेक्स्ट गरौँ र सर्टिफिकेसनको लागि चाहिँ अन्डर पेनाल्टिज अर पर्जुरी आई डिक्लेयर द्याट आई हेभ एक्जामिन्ड द इन्फर्मेसन अफ दिस फर्म एन्ड ठिक छ यो फर्म चाहिँ करेक्ट छ भनेर चाहिँ मैले अब सिग्नेचर गर्नुपर्ने हुन्छ। सिग्नेचरको लागि जस्ट आफ्नो नाम लेखिदिने हो र त्यस पछाडि चाहिँ यो चाहिँ मैले यो फर्म मैले आफूले भरेको हो भने चाहिँ माथि लेख्ने र यो चाहिँ म कुनै एजेन्टहरू केही हो भने चाहिँ त्यो तलतिरको सेलेक्ट गर्ने हो र यो म आफू पर्सनली भरेको कारणले गर्दा म यस भन्छु, नेक्स्ट गर्छु। त्यस पछाडि चाहिँ हेज द इन्डिभिजुअल अर एन्टिटी आइडेन्टिफाइड इन द ट्याक्स आइडेन्टिटी सेक्सन पर्फर्म एनी एक्टिभिटी सर्भिसेस फर गुगल विदिन युएस भन्दा मैले युएसमा बसेर कुनै काम गरेको छैन। मैले अभियसली नो गरेँ र त्यस पछाडि चाहिँ सर्भिस चेन्ज मैले चाहिँ यो एकाउन्टमा चाहिँ भन्दा अगाडि पेमेन्ट रिसिभ गराएको छु कि छैन भन्दाखेरि चाहिँ पहिला अलरेडी मैले पेमेन्ट रिसिभ गरिसकेको छु, त्यो भएर मैले सेकेन्ड अप्सन भर्छु। र यदि तपाईँहरूले चाहिँ नयाँ एकाउन्ट हो भने चाहिँ माथिकोमा टिक गर्न सक्नुहुन्छ। कुनै पनि पेमेन्ट रिसिभ गर्नुभएको छैन भने चाहिँ मैले चाहिँ अब यो चेकबक्समा साइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसमा भरेको इन्फर्मेसनहरू सबै करेक्ट छ भनेर चाहिँ फाइनलाइज गरिदिएँ र मैले चाहिँ सबमिट गरिदिएँ र सबमिट गरिसकेपछि मेरो एकाउन्ट चाहिँ सबमिट भयो। अब त्यस पछाडि चाहिँ अलरेडी इट इज एप्रुभड होइन। मैले चाहिँ एउटा मेल आउँछ मलाई चाहिँ तपाईँको ट्याक्स इन्फर्मेसन चाहिँ एप्रुभ भयो भनेर। यस यु क्यान सी द्याट। फेरि मैले नयाँ भरेको फर्मको पनि आइसकेको छ। इट्स नट द्याट हार्ड, इमिडिएटली आइहाल्दो रहेछ। सो एज यु क्यान सी द्याट इट्स अभियसली ब्याड न्युज फर द क्रिएटर्स आउटसाइड युएसए र युएसएको लागि चाहिँ पहिले त्यो रुल आइसकेको थियो होला र नेपाली युट्युबर्सहरूको लागि पनि यदि इङ्ग्लिस मिडियममा भिडियोहरू बनाउनुहुन्छ र म्याक्सिमम ट्राफिक चाहिँ युएसबाट छ भने अभियसली आवर इन्कम इज गोइङ टु रिड्युस अ लट। सो यस्तै युट्युबले चाहिँ 1 बाई 1 गर्दै नयाँ नयाँ अपडेटहरू थप्दै जान्छ एन्ड एभ्री अपडेट सिन्स द बिगिनिङदेखि चाहिँ एकदम ब्याड अपडेटहरू भइरहेछ। तपाईँहरूको यसमा चाहिँ के आफ्नो थट छ, तपाईँले फर्म भर्नुभयो कि भर्नु भएन कमेन्ट सेक्सनमा राख्न नभुल्नु होला। सो यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नु होला। आई विल bring this kind of tech related videos to you often. So thanks for watching this video anyway. So thank you so much. र लास्टमा साथीहरू तपाईँलाई यसको बारेमा डिटेलली बुझ्नु छ भने चाहिँ गुगल युट्युबले चाहिँ युट्युब क्रिएटरले चाहिँ पब्लिस गरेको एउटा नयाँ भिडियो छ र त्यो भिडियो चाहिँ लगभग 6 दिन अगाडितिर पब्लिस भएको रहेछ र त्यो भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ सब डिटेलली एक्सप्लेन गरेको छ कि कस्तो रुलहरू छ भनेर। सो यु क्यान वाच दिस भिडियो। मैले भिडियोको लिङ्क चाहिँ तलतिर डिस्क्रिप्सनमा दिएको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।